गुड मर्निङ सबैजनालाई। धुम्म छ तर एकछिन भराइदिए फेरि उज्यालो भइहाल्छ के। बिहानतिर चाहिँ यस्तो 2-3 बजी फेरि धुम्म भएर पानी पर्यो। अघि बिहान पानी पर्दै थियो पुरै, राति त पानी पर्दै थियो। हिजो 2 बजी लोड गरेको ब्लग त्यो भिडियो चाहिँ बिहान 2 बजी 2-2:30 दिउँसोदेखि गरेको। यहाँ त नेट पनि छैन हाम्रो त, यो वाइफाई पनि हुँदैन बस्तीमा। त्यो फोनकै नेटले गर्नुपर्छ। रातभरि नभएर त्यत्तिकै छोडिदिएको थिएँ, बिहान पो भएछ लोड पनि हिजोको त। यस्तै छ। यिनीहरू सुतिरहेको छ कि छैन? अस्तिदेखि त माथि भानिस आएको थियो। आम्मा माथि नै भानिसकोमै गएर बसेर यहाँ नआएर रहेछ सुतिरहेको रहेछ दुईजनै। सुतिरहेको रहेछ। धुम्म छ आज त। पाथिङको पहिरो चलेको त्यहाँ आवाज। पुरा त्यहाँको पहिरो गयो झाल त्यो भल पुरा बग्दा होला हो डाँडाको फेरि। यस्तो छ नि त यहाँको। यस्तो पहिलो खोला जस्तो बग्दछ डाँडामा। त्यहाँको आवाज यस्तो। कति साल भइसक्यो यो अब यस्तो आएको। त्यहाँको बाटो थियो राबुङ जाने, यतादेखि याङयाङदेखि जाने बाटो यता थियो। त्यो बाटै बन्द त्यहाँको त। याङयाङदेखि राबुङ जाने बाटो चाहिँ बन्द भएको छ। जति बाटो बनाए त्यो पहिरोले पारिदिइहाल्ने, दबेर बाटै बन्द। यता हाम्रो यता गाउँदेखि जान्छ अहिले राबुङ चाहिँ। माङ्ले के अरे यो गाङ्ला साङ्मो भएर उकालो चढेर त्यहाँ राबुङ जानुपर्छ। यहाँ त्यो डाँडादेखि ओह्रालो आएर चाहिँ हाम्रो यो बाटो भएर जान्छ यता। त्यहाँको आवाज सुन्नुहोस् न। यस्तो आवाज आउँछ नि त त्यहाँको। अब यहाँ तल अलिक गोड्नु पर्यो। यहाँनिर गोड्नु छ फेरि मेरो यतातिर।
बेसी गर्नु हुँदैन अहिले बिमार मात्रै हुन्छ थाक्यो भोलि भरे अहिले हिँडेर सबै गरेँ यतातिर एकदम गरेँ यहाँसम्म गरेँ यहाँसम्म गरेँ यतादेखि उता गरेँ अब यो उता चाहिँ भोलितिर गर्नुपर्छ होला यिनीहरू चाहिँ भोलि भरे कहिले हुन्छ पुरा थाक्यो बसेन त्यस्तो कम्ती गरम हुँदैन त्यो भित्र गर्दा खुन्ताको गरम माथि झन् त्यसको भित्र बारीभित्र पस्दा त झन् गरम हप हप हुन्छ अघि गएको थिएँ यहाँ सुतेको छ अहिले चाहिँ फेरि पखाल्नुपर्छ पुरा भयो हुन्छ फेरि ग्लोभ्सहरू यहाँ सुकाइदिए अब रेस्ट गर्नुपर्छ अब एकछिन टिभी त अनै राखिरहेको रहेछ अब टिभी हेर्दै बस्छु अब एकछिन फुलको कटिङ सार्नु पर्यो अब यता लगेर त्यहाँ गएर
कटिङहरू चाहिँ यहाँ गाडी दिइराखे गरन्डलहरू हेर्नुहोस् न आम्मामामामा गरन्डल त पुरै भएछ अहिले त के थुप्रो गरन्डलै गरन्डल हवस् त आजलाई यति नै तपाईहरुले कहाँदेखि हेर्नु हुँदैछ कमेन्ट्समा लेखिदिनुहोस् है जग्गाको नाम हवस् त बाई फेरि भेटौँला अर्को भिडियोमा हवस्